यो जेनेरेसन सम्म त यसो हेर्दा अब अनुहार त नवीन जुनियर पनि लागेर हुन्छ सिनियर पनि हुनुहुन्छ यतापट्टि एउटा सिनियर पनि हुन्छ जुनियर पनि हुन्छ अबको केही वर्ष पछाडि यो दसैँ तिहार हुने कुरा चाहिँ हाम्रा नानीहरूले चाहिँ फेसबुकमा मोबाइलमा अथवा सामाजिक सञ्जालका हिसाबले मात्रै परिचित भएर अभ्यास हामीसम्म ठिक छ हामीले सँगसँगै के पनि गर्नु पऱ्यो भने हाम्रा नानीहरूलाई भनेको हामी त सबै विद्यालयमै कुनै न कुनै रूपमा त हामी आबद्ध छौँ होइन त्यसो हुँदाखेरि हाम्रा नानीहरूलाई पनि सँगै राखेर विद्यालयमा त गर्छौँ नै होला होइन यो भित्र रहेका मर्महरू खालि दसैँ तिहार मात्रै भएन उधौली छ उधौली छ साकेला छ होइन यी सबै तपाईँ हाम्रै हुन् के त्यो बाहेक हामी एउटा शिक्षक भएको हिसाबले समाजको अग्रज भएको हिसाबले हाम्रा नानीहरूलाई चाहिँ यी कुराहरूको बारेमा सामूहिक रूपमा चाहिँ हामीले राखेर चाहिँ कुराहरू गराउँदै गइयो भने त्यो हाम्रो मौलिक पहिचान पनि हुन्छ मौलिक संस्कृति पनि हो हाम्रो पहिचान भनेको यिनै चिजहरू त्यसो गरियो भने आउने पुस्तामा चाहिँ यसो यसो हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो त्यो सामाजिक सञ्जालमा त पर्दैन भन्ने कुराहरू चाहिँ धेरै छ यो विषयमा र खालि शुभकामना आफ्नो भुटान र परिचय भएको हुनाले मैले यहाँहरूलाई आउँदै गरेको त के आइसकेको आज चौथो पाँचै पाँचौँ दिन भइसकेको आउँदै गरेको आइसकेको छ है यो बडा दसैँ ठिक छ आउँदै गरेको बडा दसैँ होइन नेपाल सम्बत छठ दीपावली हो तिहार तिहार होइन अरू यहाँ के होला माघी पर्व आउँदा ईद आउँदा बकरिद आउँदा यी सबै हाम्रै चाडपर्व हो नेपालसम्म ती सबैको चाहिँ यहाँहरूलाई उत्तरोत्तर प्रगति समृद्धिको हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्दछु धन्यवाद जय श्री आउँदै गरेको बडा दसैँ शुभ दीपावली नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वहरूको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु यी चाडपर्वहरूले हामी बिचमा आज हाम्रो सरकार एकता र हाम्रा भावनालाई आज सुदृढ बनाउन् हाम्रा सबै हारहरूलाई यस प्रकार विजय दशमीले चाहिँ लगेर हामी सबै विजय नै विजयको अभियानमा अगाडि बढ्न सक्नु हुँदै यहाँहरू विजय दशमी लगायत सबै चाडको शुभकामना व्यक्त अन्य मित्र भाइ सन्तोष सर त्यसै गरी चन्द्रकला म्याम लगायत मेरा एकदम अन्यान्य मित्रहरू आफू नवाज भाइ पनि हुनुहुन्छ उहाँ प्रदेश कार्यालयका हाम्रो अहिले प्रमुखै भन्न फरक छ होइन र मेरा अन्यान्य मित्रहरू सबैमा मेरो समर्पणमा र आउँदै गरेको विद्या आउँदै गरेको होइन भइरहेको विद्या दशमी त्यसै गरी शुभ दीपावली छठ पर्व र नेपाल सम्बत लगायत अन्य पर्वहरूको पनि म हार्दिक मङ्गलमय शुभकामना यहाँहरूमा व्यक्त गर्न चाहन्छु र मेरो नाम निर्मला अधिकारी घर चाहिँ मेरो धराम अहिले राष्ट्रिय प्रशिक्षकको रूपमा कार्यरत छ
मैले आसनगरणलाई फेरि जोड्न चाहे यस शुभकामना आदान प्रदान कार्यक्रममा पालन भएको नेपाली स्काउट राष्ट्रिय सहायक प्रशिक्षक चन्द्रकला प्रधान मेमलाई म कार्यक्रममा स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेमलाई फोन अति आइरहेको छ, मैले मेमलाई आसन ग्रहण गर्न अनुरोध गरेँ र साथसाथै परिचय र शुभकामना पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मेरो नाम चन्द्रकला प्रधान हो, म स्कटमा 2053 सालदेखि नै कार्यरत हुँदै आएको र अब मेरो शुभकामना चाहिँ 2080 सालको हामी सबैजना सरल र मन्द मुस्कानले सबै स्काउटहरूको हृदयलाई छुन सकौँ र 2081 सालमा चाहिँ धरानमा सबै स्काउटको चाहिँ एउटै छाता मुनि रहौँ भन्ने मेरो शुभेच्छा र शुभकामना छ। धन्यवाद। मेरो सम्पूर्णमा नमस्कार, मेरो नाम हेमन्त भण्डारी छ, म कोशी प्रदेश सदर समिति सदस्य शासनमा सदस्यता व्यक्ति सम्मेलन आज हामी यो नगर गरेको कार्यक्रम यहाँहरू सम्पूर्ण हाम्रा चाड हो आउँदै गरेका विषयका दसैँ तिहार छठ नेपाल सम्बन्ध लगायत सम्पूर्ण चाडहरूको यहाँहरू लगायत यहाँको परिवारमा सुशासन निकाय उत्तर उत्तर प्रदेशको कामना गर्न चाहन्छु। साथसाथमा हामी चाहिँ सायद पहिलोपटक होला धरानभरिका स्काउटहरू यसरी भेट्ने बस्ने मौका पनि पाएका छौँ, एकअर्कालाई चिन्ने मौका पनि पाएका छौँ। म धरान नगर प्रदर्शनीलाई यस्ता कार्यक्रमहरू चाहिँ अलिक बढी भन्दा बढी राखेर हामी बिचमा चाहिँ अझै बढी आपसी सम्बन्ध, किनभने यो दसैँ भनेको पनि हाम्रो वास्तवमा त्यही भयो, हामी चाहिँ टाढा टाढा गएका छुट्टिएका होइन देश विदेशमा भएका मानिसहरू पनि भर्सक दसैँमा घर आइपुगौँ भन्ने हुन्छ हाम्रो, अनि यो आपसी सम्बन्ध बलियो बनाउने कामहरू त्यसरी आपसी सम्बन्ध बलियो बनाउने काममा अगाडि बढ्न सक्यो म पुनः यहाँहरू सम्पूर्णमा शुभकामना। मेरो घर पनि मोरङ गङ्गाली हो, म कार्यरत संस्थापित पनि आठ वर्ष जति हुन लागेको छ यहाँहरूलाई नेपालीहरूको मान चाड बडा दसैँदेखि नेपाल सम्बत अनि लक्ष्मी पूजा भाइटिका छठ सबैको हार्दिक मङ्गलमय शुभकामना कार्यालयले प्रदान गरेको प्रशंसा पत्र रहेको थियो, त्यो ग्रहण प्रदान गरिदिनु न म रवि सरलाई र ग्रहण गरिदिनु न म हेमन्त भण्डारी सरलाई हार्दिक अनुरोध गर्छु। छुटेको राम्रै भयो त्यसै गरी सूर्य कुमार त्यसै गरी सुमन महतो छ, त्यसै गरी रेन्जर एसटिएम नवीना मग्रान्ती धन्यवाद सर। अब मैले शुभकामना प्रदान कार्यक्रमका अध्यक्ष नेपाल स्काउट धरान उपमहानगर नगरपालिका समितिका संयोजक आदरणीय अजय तामाङ सर, मञ्चमा आसीन रहनुभएका नेपाल स्काउट का राष्ट्रिय प्रशिक्षक आदरणीय निर्मला म्याम, चन्द्रकला म्याम, प्रदेश नगर समितिका सहयोगका आदरणीय हेमन्त सर, प्रदेशको मेसेन्जर अफ पिसका कोअर्डिनेटर आदरणीय सन्तोष घिमिरे सर,
प्रदेश कार्यालय का अधिकृत नवरा साहब ट्रुप क्रू का लीडर स्काउट मास्टर रोवर रेंजर भाई बहनी संपूर्ण में कोशी प्रदेश तर्फ समिति को तर्फ बा मेरे व्यक्तिगत तर्फ बा हार्दिक ज्ञान अभिवादन व्यक्त करना चाहिए कार्यक्रम यहाँ धेरै बोल्ने भन्दा पनि आउँदै गरेका र हामीले मनाउँदै गरेका चाडपर्वहरूको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने हेतुले यो कार्यक्रम राखिएको छ. मैले धेरै विषयवस्तु राख्नु भन्दा पनि बडा दशैं तिहार नेपाल सम्बत उदौली छठ लगायत नेपाली मात्रका महान चाडपर्वहरूको सन्दर्भमा यहाँहरूको सुख समृद्धि सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु र हामी स्काउटर भएको नाताले यी चाडपर्वहरूले हामीलाई एकताबद्ध ढङ्गले अगाडि बढ्न र यो विश्वव्यापी शैक्षिक अभियानलाई हाम्रो समाजमा रहेका शिक्षण संस्थाहरू र समाजका हरेक अङ्गमा यसलाई पुर्याउनका निम्ति स्काउटिङ शिक्षाको विकास र विस्तारको निम्ति हामीलाई थप ऊर्जा प्रदान गरोस् र हामीले हामी बिचमा रहेका केही द्वेषहरू छन् भने पनि यी चाडपर्वहरूले पखालेर लैजाउँ र हामीलाई सद्मार्गमा जाने प्रेरणा मिलोस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु र म धरान उपमहानगर नगरपालिका समितिलाई यो यस्तो कार्यक्रम आयोजना गरेर हामीलाई हामी स्काउटर बिचमा चाहिँ एउटा भाइचारा भगिनत्व कायम गर्ने सन्दर्भमा यो अवसर जुराइदिनु भएकोमा म नगर तथा समितिको समिति परिवारलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ यता गर्छु. धन्यवाद. जय स्काउट. अब चाहिँ मैले लगभग औपचारिक कार्यक्रमै मैले औपचारिक कार्यक्रम चाहिँ लगभग समापन उन्मुख भइरहेको छ. यस कार्यक्रमलाई आफ्नो शुभकामना सहित समापन गरिदिनु हुन नेपाल स्काउट धरान नगर तदर्थ समितिका संयोजक आदरणीय अनुरञ्जन शर्मालाई हार्दिक अनुरोध गर्दछु. र आजका सबै विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस स्कुलमा पाल्नुहुने सम्पूर्ण स्काउट अतिथिज्यूहरूमा सर्वप्रथम म धरान नगर समितिको तर्फबाट र यस स्कुलको तर्फबाट पनि हार्दिक ज्ञान अभिवादन टक्र्याउन चाहन्छु. विशेष गरिकन आज आउँदै गरेको अघि आउँदै गरेको भन्दा पनि आइरहेको यो अहिले महान चाड बडा दशैं नेपाल सम्बत शुभ दीपावली छठ पर्व लगायत अरू पनि विभिन्न चाडहरूको सो अवसरमा सुख स्वास्थ्य अनि समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु. विशेष गरिकन यस बडा दशैंले हामीलाई सुख समृद्धि बढोस् मिलोस्. अहिलेको परिस्थिति धेरै नै यो कोभिड पछिको परिस्थिति भनेको साह्रै अप्ठ्यारो परिस्थिति आइपरिरहेको छ. त्यस अवस्थामा पनि हामी स्काउट भएको नाताले यसलाई सम्म यसलाई पनि जुझ्ने खालको एउटा शक्ति मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु. र म केही कुराहरू आज राख्न चाहन्छु. विशेष गरिकन अघि हेमन्त सरले भन्दै हुनुहुन्थ्यो यो खालको चाहिँ नि नयाँ कामहरू तदर्थ समिति धरान नगर तदर्थ समितिले गर्दै जाओस् भने यो नयाँ कार्यक्रम होइन. हाम्रो स्काउटमा चाहिँ नयाँ हुनसक्छ तर यो सामान्य कार्यक्रम हो जस्तो मलाई लाग्छ. किनभने
यो भन्दा अगाडि अहिले सम्म यो यसरी हामी जङ्गल झाको थिएनौ भनेर भन्दै हुनुहुन्थ्यो हामी विभिन्न अरु अरु कार्यक्रममा स्काउटका विभिन्न अरु कार्यक्रमहरुमा त जङ्गल भएका नै थियौ मैले अघि पनि भने यो कोभिड पश्चात चाहिँ नि केही अप्ठ्यारा सारागारा अप्ठ्यारा कुराहरु आइपरेका छ यसलाई पनि निर्मूल हुँदै गरिकन यो भेटघाटले फलदायी रूप लिनेछ भन्ने पनि मैले आशा गरेको छु आगामी दिनमा हामी स्काउटरको सर्वप्रथम एउटै मात्रै चाहिँ काम भनेको हामीले स्काउटिङ गर्ने हो स्काउटिङ क्षेत्रलाई अगाडि बढाउने हो त्यो भन्दा अर्को काम हो जस्तो मलाई लाग्दैन त्यो भएको हुनाले हामी फेरि विशेष गरिकन शैक्षिक फिल्डबाट धेरै साथीहरू मैले यहाँ देखिरहेको छु यो शिक्षा सम्बन्धी विद्यालय र शैक्षिक फिल्डबाट आउनु भएको छ र हामी हाम्रो मुख्य उद्देश्य भनेको र नेपाल स्काउटको पनि एउटा उद्देश्य रहेको छ यो 2032 मा 7 लाख चाहिँ स्काउटरहरू चाहिँ उत्पादन गर्ने जुन लक्ष्य रहेको छ यसमा हाम्रो विशेष भूमिका रहन्छ जस्तो लाग्छ मलाई यस अर्थमा के भन्नु मन लागेछ भने हामी यो क्षेत्रमा लागेर स्काउटर र आगामी नयाँ स्काउटहरू उत्पादन गरेर जाउँ हामीले सिकेका सिप कलाहरू चाहिँ नि हामी भन्दा मुनिका तल्ला चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूसम्म पुगोस् भन्ने पनि कामना गर्न चाहन्छु अहिले हामीसँग हामी भन्दा अग्रज स्काउटर म्यामहरू हुनुहुन्छ त्यसकारण त्यो पछि हामीसँग हाम्रो मेरो समकालीन सरहरू पनि हुनुहुन्छ र हामीभन्दा जुनियर पनि हुनुहुन्छ र एउटा एक खालको चाहिँ नि सङ्गम पनि भएको जस्तो मलाई लागिरहेछ र मलाई लाग्छ अब यो धरानले स्काउटिङ क्षेत्रमा केही समयपछि पक्कै पनि अवश्य पनि फड्को मार्नेछ भन्ने मैले आशा लिएको छु र सँगसँगै मैले के पनि अनुरोध गर्न चाहे भने अहिले यो नगर तदर्थ समिति मात्रै हो यो तदर्थ समिति को संयोजक पनि मलाई केन्द्रबाटै तोकेर आएको हुनाले बनाइहालिसकेपछि केही न केही चाहिँ नि काम गरौँ भन्ने हिसाबले चाहिँ नि अगाडि बढेको हो र यसमा पनि कसै कतै कसैलाई केही छ केही भन्नु छ र यो यो चाहिँ नि हामी मभन्दा पनि अझ कोही धरान स्काउटलाई चाहिँ नि अझ अगाडि बढाउँछु भनेर कुनै भिजनहरू आउनुहुन्छ भने उहाँहरूलाई जहिले पनि स्वागत योग्य हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ यो स्काउटिङ भनेको मैले गर्ने या मेरो आफ्नो पेवा भन्ने कुरो हुँदैन यो स्काउटिङ भनेको सबैले गर्ने हो सबैलाई खुल्ला रूपमा छोड दिनुपर्छ खुल्ला रूपमा हामीले मलाई एउटा कुरा के लागिरहेछ भने अहिले हामीले सबैभन्दा चर्चित नाम चाहिँ नि बियर गिल्स जुन सुनिरहेछौँ उहाँ आफैमा स्काउट हुनुहुन्छ होइन संसारभरिको मान्छेले चाहिँ नि उहाँलाई खोज्नुहुन्छ संसारभरिको मान्छे नेपाल के अरे संसारभरिको चाहिँ नि विभिन्न स्काउटका सबभन्दा ठुला हाइएस्ट चाहिँ नि कमिसनरहरू चाहिँ नि बस्दा फेरि पनि उहाँहरू उहाँ जतिको चाहिँ नि उहाँ आइसकेपछिको माहौलै फरक हुन्छ त्यसको मतलब के रहेछ त जस्तो लाग्छ भने त्यहाँ पोस्ट या चाहिँ पद या चाहिँ त्यसले त काम गर्छ जस्तो लागेन पक्कै पनि त्यहाँ त स्काउटले नै स्काउटिङले नै काम गर्ने हो त्यसो भएको हुनाले हामी पनि यो पोस्ट पद कसले पायो के पायो भन्दा पनि हामीले स्काउटिङमा लागिसकेपछि यो ड्रेस लगाइसकेपछि हामीले कतिको के दिएको छौँ योगदान कतिको दिन्छौँ भन्ने कुराहरूलाई चाहिँ अगाडि जोड्नुपर्छ होला जस्तो मलाई लाग्छ मैले यो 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 आजको यस भेलामा यस कारण पनि मलाई खुसी लागिरहेछ मैले नै यहाँनिर यो स्कुलमा सानोदेखि चाहिँ हात समातेर पढाएको चाहिँ सुमन महतो यहीँनिर छ अहिले भन्ने नै हो भने स्काउटिङ क्षेत्रमा मभन्दा अग्रज छ मभन्दा अगाडि छ अब यसमा मैले रिसाएर भयो त यसमा मैले आरिस गरेर भयो त त्यसकारण चाहिँ यी कुराहरूलाई आफ्नो ठाउँमा राखेर हामी स्काउटिङ गर्ने हामी स्काउटरहरू स्काउटिङ गर्ने हो स्काउटिङ क्षेत्रमा अगाडि बढौँ भन्ने चाहिँ मलाई लाग्छ र हाम्रो चाहिँ नगर समितिले अहिलेका तदर्थ नगर तदर्थ मात्रै हो नगर समितिले चाहिँ कमी कमजोरी छ भने पनि तपाईँहरूले भन्नुहोला या चाहिँ सुझाव दिनुहोला के गर्दा चाहिँ धरानको स्काउटलाई हामीले अगाडि बढाउन सकिन्छ यो मानेमा चाहिँ सबैजना हातेमालो गर्नुहोस् भन्ने आग्रह पनि गर्दै र मैले एउटा अर्को एउटा हाम्रो धरान नगर समितिले आगामी
यो पर्वत लगतै एउटा हाइकिंग ग्रैंड हाइक गर्ने कि भन्ने खालको चाहिँ नि एउटा छलफल भइरहेको छ त्यसमा चाहिँ धरान भरिका चाहिँ नि बच्चाहरूलाई भेला गरेर कुनै एउटा ठाउँमा जस्तै हामीले स्पटहरु पनि एक खालको एक चरणको चाहिँ नि सर्वे भएको छ यो तल चाहिँ नि अमा चाहिँ नि सिमसा क्षेत्रमा गएर त्यहाँ गएर ग्रैंड हाइक गर्ने के भन्ने एउटा सोच भएको छ यसमा पनि सम्पूर्ण विभिन्न स्काउट दलबाट आउनु साथीहरु आउनु भएको छ सम्पूर्ण स्काउट दलका साथीहरुलाई पनि आफ्नो टिमलाई चाहिँ नि ट्रुपलाई चाहिँ तयारी अवस्थामा रहनका लागि पनि अनुरोध गर्दै फेरि पनि हामी सल्लाह गरेर एकपल्ट ग्रैंड हाइक कम्तीमा पनि देखाउन धरान बरा क्षेत्र सँगसँगै अरु अरु नगरलाई पनि जोडेर एउटा ग्रैंड कम्तीमा पनि थोरैमा 500 जना चाहिँ विद्यार्थीहरुको एउटा चाहिँ ग्रैंड हाइक गरौं भन्ने यसको लागि तयारीहरु हुँदै छ यो पनि मैले कुरा राख्न चाहे र अन्त्यमा फेरि पनि सम्पूर्ण स्काउटर्स साथीहरु मा यो आउँदै गरेको आइरहेको महान चाड बडा दशैं नेपाल सम्बत शुभ दीपावली छठ लगायत विभिन्न पर्वहरूको हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु र यो आजको कार्यक्रम पनि औपचारिक रूपमा यही अन्त्य भएको जानकारी गराउन चाहन्छु धन्यवाद